दर्शक वृन्द नमस्ते, तपाईँले हेर्दै हुनुहुन्छ बडीगार्ड अनलाइन र जी टिभी। म जीवन पाण्डे, यहाँहरूलाई स्वागत छ। दर्शक वृन्द, हामी बागलुङको तङ्ग्रामको घटनाको तपाईँलाई निरन्तर रिपोर्टिङ गरिरहेका छौँ र त्यसको हामी निरन्तर फलोअपमा छौँ। आज भने हामीले सम्पूर्ण गाउँलेलाई ती महिला कस्ती हुन्, ती ससुरा जसले आफ्नै बुहारीलाई भगाएका हुन् र ती बुहारी जो आफ्नै ससुरासँग फरार भएकी छिन्, करिब 8-10 दिन सम्पर्क विहीन भएकी छिन्, यो गाउँ परिवारले ती दुईजनालाई के भन्छ त, के व्यवहार थिए पहिला, कस्तो अवस्थामा भेटिन्थे र अहिले चाहिँ आखिर यो त्यति सन्तान अनि आफ्नो श्रीमान र घर परिवार पुरै छोडेर, घर व्यवहार छोडेर ती ससुरासँग जानुपर्ने कारण के थियो र गाउँ परिवारले यस्ता विकृति कुरीति भित्राउने ती दुईजनाले गर्दा के भोग्नु परेको छ, यो कुराको वास्तविक कुरा के थियो भनेर हामीले गाउँ परिवारसँग केही कुराकानी गरेका छौँ। गाउँ समाजले भनेअनुसार, गाउँका केही महिलाले भनेअनुसार ती बुहारी जो ससुरासँगै अहिले सम्पर्कविहीन छिन्, उनले गाउँ परिवारका सबैलाई पिट्ने कुट्ने, जे मन लाग्यो त्यही गर्ने अनि फेरि प्रहरी मेरो हातमा छन्, मेरो साथमा छन् भनेर ती प्रहरीलाई चाहिँ मलाई कुटे, मलाई अत्याचार गरे भनेर गाउँका विभिन्न महिलाहरूलाई जेल पनि जाकेकी रहेछन् अनि फेरि समूहमा तिनी महिला बसेकी र मैले त घर परिवार चलाउने हो भनेर समूहबाट लाखौँ पैसा पनि निकालेकी रहेछन्। अहिले पैसा तिर्ने बेलामा ससुरासँग टाप्छिन्, धेरै ऋण ल्याउनु भएको थियो, 7-8 लाखै भन्ने कुरा पनि आयो। हो, 8 लाख रुपैयाँ ऋण छ। 7 लाख रुपैयाँ चाहिँ केको लागि ल्याउनु भएको थियो? आकाशसित लाएर खाएको ऋण हो। अनि फेरि ऋण पनि उहाँले नै दिएको भन्ने कुरा आछ। ऋण तोसित 2,82,000 छ रे, म खुदै सुनेको कुरा। घरको त एक पैसा तिरी छैन, घरको पैसा तिरी छैन। कर मिले बुझा, समूहमा तिर नि होला नि पैसा। समूहमा सिआइसी लघुवित्तमा हेर्नु नगते 1 लाख रुपैयाँ निकालि। आउनुहोस्, आफ्नै आफन्ती र वरिपरि भएका छिमेकीले ती दुईजनाको वास्तविक कुरा के थियो, तिनीहरूको स्वभाव के थियो भनेर खुलाएको यो सनसनीपूर्ण अन्तर्वार्ता अबको भिडियोमा। अब यहाँबाट यसलाई ननिकाल्ने हो नि, कि यहीँको ससुर टिपेर जाले, कि मेरै बुढो टिपेर जाले, कि देव जेठाले टिपेर जान्छ, उताको बाहुनठानका देव जेठा छैन नि, यतैका टिपेर लन्छ जान्छ, त्यो हो त्यसलाई त्यहाँ राख्ने चाहिँ होइन। तपाईँहरूलाई जेलमा पनि हाल्ने भन्ने कुरा गर्नुभएको थियो, निकै रिसाउनु भएको थियो, के थियो खास कुरा अलिक भन्नु? त्यो लडाइँ त त्यहाँ तल सन्ध्यासित भएको, अनि यो सन्ध्या अनि यो चमेली अनि त्यही राते मुद्दा त्यही बाफाती मिलेर लडेर हामीलाई 81 महिनामा बल्ल हामीलाई परेर चौकीमा बाबुलुङबाट जति आउने भनेर फोन गरे, हामीलाई ल्याउन पनि आएनन्। त्यहाँबाट हामी किन डराउने गल्ती बिना भनेर उहाँ जाँदाखेरि त्यही नाठेले र त्यही नठिनीले मुद्दा हालेको रहेछ। त्यहाँबाट झिक्न पछि हामीलाई लगाएपछि झिक्न आइयो भन्दाखेरि बहिनी खरबाङ बहिनी झुन्नाएर मारो मेरो उसले ज्वाइँले भनेर उहाँ अछितेबाट उतैबाट गए, त्यो नाठी यहाँ आएर मुद्दा झिक्दिनै गएन। जुन भन्ने झगडा भएको उहाँ गएर अफिस उसमा के भन्छ अस्पतालमा सुती थिए। त्यहाँबाट हामी 5 जना छौँ, गीता अनि त्यहाँ तल मिना दिदी, हामी तुल्की दिदी 5 जना अनि एउटा 5 वर्षकी छोरी सुमिनालाई लगाएर हिरासतमा राखी। किन खासै हिरासतमा राख्नु पर्ने कारण चाहिँ के रहेछ? त्यही हामी झगडाको बारेमा यही नाठेर यही नठिनी त्यहाँ तल झगडा भएको थियो। सामान्य झगडा हो हाम्रो, लास्टे गराएर पिट्यो भनेर त्यहाँबाट हामीलाई 81 महिनामा असौजको 9 गतेको असारको 9 गतेको केस 15 गते बोलाएको क्या हामीलाई बाहुलु। त्यहाँबाट गएर हामी 2-3 दिनसम्म बसेर हामीलाई हिरासतमा यसलाई 10 दिनसम्म राख्ने, यसको केस निकाल्ने होइन भनेर यो रातेले फोन गर्दा फोनै उठाएन।
त्यहाँबाट यो रन्टी जाँदै गयो नि हामी माथि लगायो कि त्यहाँबाट हामी दिदी बहिनीसित कसैसित नि बोल्दिने दाजुभाइसित नि दाजुभाइलाई नि कतिचोटि लगेर विरोध गरेर झेलमा हालिएले पहिला सुद्ध झेलमा हालि यहीँ ल्याएर पुलिसले उठ्ने र बस्ने गरेर पहिला नि पिटो पहिला मलाई पिटो भनेर पुलिस सुद्ध बोलाएर ल्याइ दाजुभाइसित कसैसित सम्बन्ध छैन यो अनि गाउँमा ऋण पनि यसलाई दिन्नन् पता न अब सिवाइसी यहाँ पैसा काट्न पर्यो भने नि अब दिदी बहिनीले दिन्नन् अब 80,00,000 रुपियाँ अब सबै घर बनाएको दिनु होला हामीले भनेर लौचनी दिनुहोस् अब तिलान के अरे भनेर 100,000 रुपियाँ दिनुहोस् भनेर हामीले चाहिँ ताली लगायो सर मिसले भन्नुभयो ताली लाउनेको नि महत्त्व छ ताली नलाउनुहोस् भन्दै भनेपछि उहाँ चाहिँ मिल्नु हुँदैन थियो दिदी बहिनी दाजुभाइसँग त कसैसितै मिलापी छ तपाईँसँग कतिको मिल्छ मसित त झन् मलाई त हिरासतमै लगेर राखेको म त्यही पनि मन त ऊ मेरो इच्छा मेरो पेट मन बोले नि पेट बोल्दैन त्यसित रिस त उठ्छ नि पैसा माग्न जान्थे कहिले कहिले अब अस्ति ढिकुरी पुगेन राति भनेर 9 बजे राति पैसा माग्न गएँ त्यहाँ बुढाले भन्नुभयो सबैको आवासै एउटा हो दे भनेर दिनुभयो मलाई त्यो पैसा पनि दिए होइन मैले त्यसलाई व्यवहारमा मलाई अति रिस उठाएँ पनि मैले व्यवहारमा त्यसलाई हेर्थेँ क्या त्यहाँबाट अस्ति अब सिवाइसीमा नि कसैले थपारी मारे थिएनन् त्यही नि घर बनाएको ऋण होला साउले टोकटोक गरे होला नि तिमी भयो भनेर सबै बहिनीले ताली नबजाउँदाखेरि सर मिसले भन्नुभयो किन ताली बजाउनु भएन चमिल्ला पैसा दिँदा भन्दै भन्नु अनि ऊ हेरेर मान्छे हेरेर दिनुहोस् मान्छे हेरेर दिनुहोस् भने त्यहाँबाट अनि 1,20,000 मायामा जम्मा 1,00,000 रुपियाँ दिनुभयो जस्तै अब त्यो त्यो कुरा त कारोबारको कुरा त भइ नै गयो होइन तपाईँलाई यो थाहा थियो यो चाहिँ चमेली चाहिँ आफ्नै ससुरासँग लागेको भन्दाखेरि के कुराहरू बाहिर बाहिर त सुनिन्छु यस्तोसित हिँड्छे मेरो पैसा खाइछे म यहीँ आएर बस्न पाएँ कान्छियालाई सुखा हुन्थ्यो भन्ने भन्थे अरे ए उसले त्यसै कि सुहानीले भन्थिन् मसित खालि आइराख्छे या बसिराख्छे भन्थिन् मलाई सबै थाहा त थियो हामीले कुरा गरिन्थेन गाउँमा कुरा गर्नु त्यस्तो मान्छे जुन त्यस्तो चाली भन्ने के शङ्का भयो त नि लिनदिन सबैको हुन्छ घरमा सबै जान्छन् ससुरा पनि जान्छन् जेठाजी जान्छन् दिउनी जान्छन् भन्ने सोचाइ भयो त्यस्तो नराम्रो के भन्नुहुन्छ त नि त्यस्तो महिलालाई अब ससुराईको भन्छन् के अरे अब यो नानी नि अहिले नि अब ससुराईसित गई अहिले कस्तो रिसनमा चाहिँ फेरि सेलाउनु टाउको दुखेछ के गर्ने त ससुरासित गइकै त बिजेपीलाई त यहाँबाट त निकाल्ने हो क्या त नकटीलाई त राख्ने होइन यता काली पार्दो रहेन त्यस्तो अब त्यसले गर्यो भने त भोलि अन्त सामान्य अर्काले गर्छ नि गर्दैन त गर्न सक्छ नि त अब हाम्रै छोरीबेटी नि हेरिदिन्छन् हाम्रै बुहारी हेर्छन् हेर्दैन नि त अब हामी त नजाम्ला बुढा भइयो सके फलानी कता जान्छ जान्छ भनेर डगेको छ होइन यस्तो नगर अन्त मेरो इज्जत छैन मैले जे पनि गर्छु भनी सर हेर्नु तैँले यस्तो नगर गाउँमा यस्तो गरेन गाउँमा यस्तो हल्ला सुनिन्छ भन्दाखेरि मेरो इज्जत छैन मैले जे पनि गर्छु भनी भनेपछि अब के गर्नु त त्यो महिलालाई अनि त्यो ससुरा भनौँ न अब हामीले छोरा छोरीलाई बरु 2-4 माना दिएर पाल्छन् मान्छे बदमास खाल्यो र त्यहाँ आयो भने नि त्यहाँ म खाना खाएर सुती छैन भाँड भैलो गर्ने फलानी र ढिस्की गर्ने मलाई त मारले जाने गर्ने कहिले खाएर सुत्थेँ म कहिले भोगेनी सुत्थेँ केटाहरूलाई 2 लाख टेक्न दिन्थिने अनि त्यसलाई त्यसको छोराछोरी छैनन् अनि मेरो छोराछोरीले हेर्न पर्छ त्यसलाई भनी भनी मलाई कौतुक गराउँथे जेठ
दुई तिनचोटि पिटी मलाई पनि कतिचोटि भित्रै हात हाल्न गयो है, म नबोलेर मात्रै हो, म त बोल्न लाग्यो नि म वार्ता ल्याएँ घर बोल्थेँ आनन्दै भएछ छोराजीलाई दोइला टेक्न दिन्थिने बोल्न दिन्थिने ओ त छोरो कति महिना भराउँदै यता बोलेको थिएन जेठो छोरो दोकान छोरी बोल्थे तपाईँको छोरा छोरीलाई चाहिँ उसको घरको दोइला टेक्न दिन्थिने मेरो घरको दोइला टेक्ने दिन्थिने त घर निका जाँदै नजाऊ मम्मी तँ छोरी लुकेर कोनामा बसेर भात खाएर निस्कन्थे बोग्ला मम्मी के छ तरकारी छ कि छैन भन्ने स्कुलबाट आएर छ भात नि छ तरकारी छ आइज कहाँ भन्ने त्यो कुना बसेर खाएर त्यहाँ छ कि छैन कोही छन् कि छैन भनेर सट्ट निस्केर दुकुर दि त्यो छोरी त्यस्तो गराउँथे अहिले भोलि आएन मैले हेर्न मेरो छोराछोरीले हेर्नु पर्छ भन्थे तँ त्यस्तो जानी मन रहेछ मेरो छोराछोरीले मैले ओ त छोरालाई एक वर्ष जति पालेँ त्यहाँ फलानीले गोठालो राखेको छ मेरो छोराछोरीलाई आफूले पाउन सकिने गरी गोठालो राखेको छ भने भो जा त्यसले गर्दा जा भने अहिले छोराछोरीले लदालिङ्गे पारिसे म गाँजा खाने रक्सी खाने गरेर हिँड्छन् छोराछोरी आफू बिहान निस्क्यो भने बेलुकी राति बाह्र एक बजे आउने छोराछोरी कहाँ हो कहाँ हो बेलुकी बाह्र एक बजे राति आउने त्यहाँबाट आएर अनि कचकच आउने उता ससुरालाई धम्की दिने उता मलाई धम्की दिने अनि त्यस्तो गर्ने हो त नि त्यस्तो गर्ने होइन यस्तो नगर किन यसो गर्छ भन्दाखेरि मेरो इज्जत छैन मैले जे पनि गर्छु भन्ने ससुरा मुहा हेर्न लाज लाउँछ त्यो नकटीलाई त लाज नि लाउने हुन्छ बाफा तिमीलाई थैया नकटी के नाक देखाउन आइयो नि यही हो त्यो नकटी ससुरो भन्ने हो क्या त्यसलाई हामीले ससुरालाई त उहाँ काली कटाउने हो क्या अब त्यो बाफातीलाई यहाँ राखेर त गनाउन राख्दै राख्ने होइन त्यसलाई काली तराउने हो त्यो नकाटीलाई थुइया नकाटी ऊ त्यो दिदिनी हो क्या जेलमा गएर बसेको त्यो टोपी लगाएकी दिदिनी हो हामीलाई त लगाएर राखेर हामी त तिहार दसैँ दिन टिको लाउन आउनु भएको दिदी भन्दाखेरि कपडा खोल्ने हो सबै सिधी सबै खोल्न पाउने रहेछ अरे भाइ त्यहाँबाट रोइम त्यहाँबाट त नकाटीले अहिले कहाँ बोलिन्छ त नि हामी बोलिन्न नि पाँचजनालाई लगाएर हालिकियो पाँच वर्ष छोरीलाई शुद्ध लगाएर हालिकियो हामी यदि गल्चिनी बिराइन त्यतिकै गएर तपाईँ पनि जेलमा पर्नु भयो बोले लै हालिन हालिकियो किन के गल्ती नै बिनु केही बोलेकै होइन बोलेको नि होइन नि त्यसले कसरी कुरो बनायो भने फलानीलाई लुछे लुछे हुन्छ भन्यो कि त्यति कुरा हो त्यसलाई लुछे लुछे हुन्छ मारे मारे हुन्छ भन्यो कि यो फलानीले भनेर लोकियो यो दिदी त्यहाँ एउटा सन्डे भन्ने छ त्यो कल भएको थियो त्यो लुछा लुछ भएको नि होइन कल भएको यसरी हातले भने भुच्चाएको नि यिनीहरू कति दिन बस्नु भयो त नि भित्र आफ्नै ससुरासँग उनी टाप कसिन् के भन्नुहुन्छ कति रुवा छिन् पुरै गाउँको सबैजना रुवा छन् दुईजनालाई के गर्नु पर्छ होला निकाल्नु पर्यो यस्तो बिचल्ली त भोलि नै हाम्रो हिङ हुन्छ नि हुन्छ भोलि न हामीलाई जेल हुन्छ जबरजस्ती हातपात गरे भन्छ हातपात गरे मैले मैले गरेँ कि मलाई ढिलाइदियो भन्छ त्यसले जे पनि गर्छ फटाएको छ त्यसले जे पनि गर्छ अस्ति राति त छोरो गएछ त्यहाँबाट त्यो छोराले टिन्टी आइमा बसेको थियो अरे अनि त्यहाँ वरिबाट झोटा छोडेछ तेरो पै कहाँ अलिस निकाल रन्डी भनेछ मम्मीलाई त्यहाँबाट यहाँ राति छ भनेर आलस यहाँ राति छैन भने रे त्यहाँबाट भनेर बाहिरको फलेको रु फालिदिएछ फालफुल गरेर त्यहाँबाट आज रिसर यहीँ मैले कति उ गरेँ म त रन्डीको लन्सनलाई म काट्छु मार्छु मलाई यस्तो अलम तरमा पारेर गएँ भनेर कति रोयो ससुर बाले सासूले मैले कति उ गरेँ यस्तो नगर बरु कानुन चलाइदिउँ ल बाबु नगर भनेर बाउ नि रोएँ छोरो नि रोयो त्यहाँबाट थम्काएर जा बाबु सुत्नको ठाउँ छ भनेर म मात्र कोठा गर्छु त्यहाँ त सुत्नको आलो भनेको वहाँ पुगेछ र
कोठाबार यस्तै कोठाबारहरू फालिदिएछ अरे। त्यहाँबाट नेताहरूलाई फोन गरेछ, काङ्ग्रेसका नेताहरूलाई फोन गरेर बुढो बाबुले पठाएर त्यसलाई मारेर आएछ भनेर पठाएको छ। यहाँ आएर कोठाबारहरू फुटालिदियो, सिसाहरू फुटालिदियो, सबै लथालिङ्गे पारिदिएछ भनेर उहाँ फोन गरिसक्यो त्यो अरे। हिजो बिहान हामीलाई फोन गरेर किन पठाएको भन्दै भनौँ, हामीले पठाएको होइन, हामीलाई थाहा छैन, त्यो त नभएको बोलाउन हुन्न हामीलाई भनेपछि उहाँले त गइतिर त्यहाँ राति कहाँ गइतिर भनेको गएको राति गएको म रिस उठो म गएँ, गएर मैले कठाबारहरू फुकालिदिएछु, मैले फुकालिदिएको भन्दिनँ, त्यो रातिलाई मैले मार्छु काट्छु भनेर गएको लुगाई कता लुगाई कता लुगाई त्यो रन्डीले आफू खाट ओढेर बसी थिए, रातो खाट ओढेर बसी थिए भन्दै भनौँ। त्यहाँबाट नगर नगर जस्तै जस्तै उहाँले चाहिँ धेरै ऋण ल्याउनु भएको थियो, 7-8 लाखै भन्ने कुरा पनि आयो, 8 लाख रुपियाँ ऋण हो, अनि फेरि ऋण पनि उहाँले नै दिएको भन्ने कुरा आएको छ। ऋण तोसिता 2,82,000 छ रे, खुदै सुनेको कुरा, घरको त एक पैसा तिरी भयो, घरको पैसा तिरी छैन, समूहतिर नि होला नि पैसा, समूहमा सिआइसी लघु वित्तमा हेर्नु नगते 1,00,000 रुपियाँ निकाली निकालेर नौ गते त्यो दिन मिल्दैन भन्नुभयो सरले, 10 गते शनिबार भयो, 11 गते पवित्र भन्ने गएर उहाँ कार्यालयबाट निकालेर ल्याइदिएर 7 बजीतिर 1,00,000 रुपियाँ गनेर लहरा गएछ अरे। अनि अब त्यो समूहमा त पैसा निकाल्ने बेला त श्रीमान गएर साइन गर्नु होइन, 3,00,000 रुपियाँ निकाल्ने बेला ससुरा र श्रीमान खोज्नुहुन्थ्यो, 1,00,000-1.5 लाखसम्म निकाल्दाखेरि खोज्नुहुन्थेन, अहिलेबाट खोज्ने जस्तो स्थिति आयो, घरको मान्छे साँच्ची नबसेछन्, अब आज निकाल्ने 3 दिनको दिन ल्याएर भागेपछि बस्न परेन घरको मान्छे, गाह्रो हुने तपाईँहरूलाई पनि भोलि तपाईँले जिम्मा हुनुहुन्छ, तपाईँहरूले नै जेसुकै गर्नुहोस्, मैले त अब दिने कर्दा त्यति नै दिएँ, तपाईँहरूले किन ताली बजाउनु भयो भनेर बार बार फोन गरेर हामीलाई भन्नुहुन्छ, हामीले के गर्ने त्यसको समूहले ताली नबजाउनुहोस् भन्थे के अरे, अब भोलि आउन तालीको नि महत्त्व छ नबजाउनुहोस् भन्दाखेरि अब हामीले त्यही घरको ऋण तिर्ली, अब बुढाले कमाउला न आफूले कमाउली भनेर सोचले दियो नि, त्यस्तो नाठासित जाली भन्ने सोचले कहाँ दिएको त नि, पैसा पैसा भएको मान्छेसँग जानु भएको अरे, त्यो बा तिर्छ बा ठटाउँछ लहार्छ के थाहा, राख्ने त्यो रन्डीलाई त्यो बाफातीलाई त्यहाँ राख्ने हो भने भोलि नै मेरै पोइ टिप्न भेट्छ, हामीलाई त्यहाँ मार्नै सक्छ र सक्छ, हामीले त्यहीलाई लगाएको दिदी सम्पर्क आउनु भएन, छोरी आइसन।